ठ्याक्क पोले थोपाको साइजमा छ। ठ्याक्कै गाउँघरमा जुन पाउँछ नि सानो सानो टमाटर सेम त्यही टेस्ट छ, गुलियो गुलियो। त्यस्तो केही फरक टेस्ट छैन पहेँलो भएर। कस्तो पहेँलो टमाटर, कति सानो हो फेरि, पुरा आँखामा हराउने टमाटर छ। पोले थोपा खुवाउने जस्तो छ यो टमाटर त। ठ्याक्कै मूर्खला बाबु पोले थोपा एउटा खाऊ भने जस्तै। चेरी टमाटर्स सानो सानो। काँचो टमाटरको स्मेल नै अर्कै, मुखै बिगारिदियो यार। टेस्ट गरिदिएको म त फेरि मार्केटमा आयो भने म टेस्ट गरिदिन्छु। यहाँ फेरि यो बेकरी सेक्सनको मजालाई देखाइदिन्छु।